Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. सबभन्दा अगाडि थाहा छ जुन यो फन्जाई भन्ने टर्म छ नि, यो फन्जाई भन्ने टर्म कहाँबाट डिराइभ भएको भन? फन्जसबाट है। यानी कि फन्जाईको सिंगुलर वर्ड भनेको के हो भन? फन्जस हो है। फन्जस हैज बीन डिराइभ फ्रम एउटा लेटिन वर्ड। कुन वर्ड भन? लेटिन वर्ड है। लेटिन वर्ड। यो फन्जाई भनेको के हो भन? लेटिन वर्डबाट डिराइभ भएको हो र यो फन्जसको मिनिङ के हुन्छ भन? मसरुम हुन्छ। के हुन्छ भन? मसरुम हुन्छ है। बुझिरहेछौ नि के भन्छ? मसरुम हुन्छ है। बुझिरहेछौ नि के हुन्छ? मसरुम। फंगस भनेको के हो? मसरुम है। त्यसैले भन यो कुन सब किङडममा पर्छ भन त? कुन किङडममा पर्छ? पहिला सब अगाडि भन कुन किङडममा पर्छ? छिटो भन। फन्जाई कुन किङडममा पर्छ भन? प्लान्टी किङडम। भेरी गुड। एक छाप लगाउँछ अहिले प्लान्टी भन्यो भने अहिले बकलोल फंगी छुट्टी हुन्छ। कुन किङडम हुन्छ भन? माइकोटा। माइकोटा। भेरी गुड है। फन्जाई कुन किङडममा पर्छ भन? माइकोटामा है। केमा भन? माइकोटामा है। त्यसैले भन द स्टडी अफ फन्जाई इज कल्ड। छिटो भन। द स्टडी अफ माइकोलोजी। माइकोलोजी है। अप्सन ए माइकोलोजी, अप्सन बी माइसिटोलोजी। भन के हुन्छ एन्सर? बोथ। के हुन्छ एन्सर? बोथ है। द स्टडी अफ फन्जाईलाई के भनिन्छ? माइकोलोजी भनिन्छ। और यसैलाई के भनिन्छ भन? माइसिटोलोजी भनिन्छ है। के भनिन्छ? माइसिटोलोजी भनिन्छ है। सुन यता जुन यो फन्जाई छ नि, फन्जाई भनेको थाहा छ के हो? लार्जेस्ट ग्रुप अफ के हो भन? लार्जेस्ट सब ग्रुप अफ के हो भन? थालोफाइटा हो। फेरि भन लार्जेस्ट सब ग्रुप अफ केमा पर्छ भन? थालोफाइटामा है। केमा पर्छ भन? थालोफाइटामा। बुझिरहेछौ केमा पर्छ भन? थालोफाइटामा है। बुझ्यौ नि? फन्जाई भनेको थाहा छ कस्तो अर्गानिजम हो भन? प्रोक्यारियोटिक अर्गानिजम। कुन अर्गानिजम भन? प्रोक्यारियोटिक अर्गानिजम। फेरि भन भन न। युक्यारियोटिक हुन्छ। युक्यारियोटिक। भेरी गुड है। कस्तो हुन्छ? युक्यारियोटिक हुन्छ है। र यो भनेको मेनली भनेको थाहा छ केमा डिपेन्ड हुन्छ? केमा डिपेन्ड हुन्छ भन? डेड एन्ड डिकेड अर्ग्यानिक म्याटर। फेरि भन केमा? डेड एन्ड डिकेइङ अर्ग्यानिक म्याटरमा के हुन्छ? के हुन्छ भन? डिपेन्ड हुन्छ है। त्यही भएर अलमोस्ट है अर्ग्यानिक म्याटरमा डिपेन्ड हुन्छ। त्यही भएर अलमोस्ट धेरै जसो फन्जाईहरू के हुन्छ भन? स्याप्रोफाइटिक मोड अफ न्युट्रिसन हुन्छ। कस्तो हुन्छ भन? स्याप्रोफाइटिक मोड अफ न्युट्रिसन है। कस्तो भन? स्याप्रोफाइटिक मोड अफ न्युट्रिसन हुन्छ है। स्याप्रोफाइटिक मोड अफ न्युट्रिसन हुन्छ। ठीक छ है। अप्सन ए मा छ हेट्रोट्रोफिक मोड अफ न्युट्रिसन। अप्सन बी मा छ सेप्रोफाइटिक मोड अफ न्युट्रिसन। के लगाउँछ भन त? हेट्रोट्रोफिक लगाउने है। के लगाउने? हेट्रोट्रोफिक। अब सुन है। जुन यो फन्जाईहरू हुन्छ नि, यो फन्जाईमा के हुन्छ? प्रशस्त मात्रामा के हुन्छ? क्लोरोफिल हुन्छ। फेरि भन के हुन्छ? हुँदैन। भेरी गुड है। फन्जाई भनेको के हुन्छ? फन्जाई भनेको के हुन्छ? अक्लोरोफिलस हुन्छ है। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है। के हुन्छ? अक्लोरोफिलस है। यानी कि यसमा के हुन्छ? क्लोरोफिल एब्सेन्ट हुन्छ है। क्लोरोफिल एब्सेन्ट हुने बित्तिकै के हुन्छ? यसले आफ्नो खाना आफैले पकाउन सक्दैन, उसले फोटोसिन्थेसिस गर्न सक्दैन। त्यही भएर ऊ चाहिँ आफ्नो फिडिङ ह्याबिटको लागि अर्को अर्गानिजममा डिपेन्ड गर्छ। त्यस्तो मोड अफ न्युट्रिसनलाई के भनिन्छ भन? हेट्रोट्रोपिक अफ न्युट्रिसन भनिन्छ। के भनिन्छ? हेट्रोट्रोपिक मोड अफ न्युट्रिसन है। बुझ्यो नि? ठीक छ है। यसमा स्पोर हुने कि नहुने भन त? स्पोर हुने कि नहुने भन? हुने है। यसले के बियर गर्छ? स्पोर बियर गर्छ। ठीक छ है। यसमा भ्यास्कुलर टिस्यु एब्सेन्ट कि प्रेजेन्ट? छिटो भन। एब्सेन्ट है। भ्यास्कुलर टिस्युहरू के हुन्छ भन? एब्सेन्ट हुन्छ है। भ्यास्कुलर टिस्युहरू के हुन्छ भन? एब्सेन्ट हुन्छ। त्यसो भए भन न यिनीहरू भनेको यिनीहरूमा सेल वाल हुन्छ कि हुँदैन? छिटो भन। हुन्छ।
हुन्छ है हुन्छ। यसको सेलवाल हुन्छ भेरी गुड है यसको Chitin. सेलवाल हुन्छ है र यसको सेलवाल है केले मिलेर बनेको हुन्छ भन काइटिनले बन्छ है केले Chitin. मिलेर काइटिन है Chitin. काइटिन पुरै जुलोजीमा दुई ठाउँमा पढ्न पर्छ है एउटा भनेको केमा भन एउटा भनेको केमा सेलवाला फन्जाई अर्को भनेको कहाँ Fungi पर्छ and भन bacteria. एक्जोस्केलेटन अफ के भन अर्थ्रोपोडा है केमा पढ्न पर्छ भन एक्जोस्केलेटन अफ के भन Exoskeleton of अर्थ्रोपोडा है Arthropoda. अर्थ्रोपोडा बुझिरहेको छौ है काइटिनको मोलिकुलर फर्मुला भन त के हो C22 C22 H54 and N4 54 and 4 and O21. O21 है Right. this is the molecular formula of के भन काइटिन है काइटिन इज द मोनोमर अफ है अप्सन ए नाग है अप्सन बी नाम भन के हुन्छ आन्सर के हुन्छ नाग हुन्छ के हुन्छ आन्सर सी बोथ हुन्छ है के हुन्छ Both हुन्छ। आन्सर बोथ हुन्छ बुझ्यो नि अब दुईटाबाट एउटा चुज गर्नु परेमा के हुन्छ आन्सर भन नाग हुन्छ। नाग के हुन्छ आन्सर नाग एन एसिटाइल ग्लुकोसा अमाइन है त्यसो भए भन द सेल वाल अफ है द सेल वाल अफ ब्याक्टेरिया इज मेड अप अफ भन त द सेल वाल अफ ब्याक्टेरिया इज मेड अप अफ भन छिटो भन सेलुलोज एक छापा लगाउँछु सेलुलोज भन्यो भने अहिले म्युकोपेप्टाइड भेरी गुड है के हुन्छ आन्सर भन म्युटोपेप्टाइड है अनि यसैलाई के भनिन्छ म्युराइन भनिन्छ यसैलाई के भनिन्छ पेप्टिडोग्लाइकेन पनि भनिन्छ है अनि यसैलाई के भनिन्छ म्युरामिक एसिड भनिन्छ त्यसो भए यो क्वेशन मेरो हैन मेरो क्वेशन यो हो द मोनोमर अफ म्युकोपेप्टाइड और पेप्टिडोग्लाइकेन इज भनेर सोध्छ अप्सन ए नाग अप्सन बी नाम भन नाम यसको पनि आन्सर के हुन्छ भन थर्ड नम्बरमा के हुन्छ हुन्छ हुँदैन नाम हुन्छ बोथ हुन्छ सुना तर मोस्टली केले मिलेर बनेको हुन्छ भन नामले है दुईटाबाट एउटा चुज गर्नु परेमा के चुज गर्छु भन नाम चुज गर्छु है बुझ्यौ ल सुनाए त है सुनाए काइटिनको अर्को नाम भनेर के भनिन्छ भने फंगल सेलुलोज पनि भनिन्छ है के भनिन्छ भन फंगल सेलुलोज है अरु के भनिन्छ फंगल सेलुलोज पनि भनिन्छ ठीक छ है है दिस इज द जनरल कुरा अफ के भन फन्जाई है एउटा अझै कुरा भन है फादर अफ माइकोलोजी भनेर कसलाई भनिन्छ छिटो भन फादर अफ माइकोलोजी फादर अफ मोडर्न माइकोलोजी भनेर फादर अफ मोडर्न माइकोलोजी ओइ एन्टोन डी ब्यारी हो गया भेरी गुड है के हुन्छ आन्सर भन एन्टोन डी ब्यारी भेरी गुड है के हुन्छ आन्सर भन एन्टोन डी ब्यारी है एन्टोन डी ब्यारी है बुझ्यौ नि ल वान्स अगेन फेरि भन्छ है फन्जाई है फन्जाई कुन किङडममा पर्छ भन माइकोटामा कस्तो कुन किङडममा पर्छ भन माइकोटामा बुझिरहेको छौ है कुन किङडममा पर्छ भन माइकोटामा है सुन त फन्जाई इज डिराइभ फ्रम अ ल्याटिन वर्ड है के हो भन फन्जस है फन्जस फन्जसको मिनिङ के हुन्छ भन मसरुम हुन्छ है फन्जसको मिनिङ के हुन्छ भन मसरुम हुन्छ है द स्टडी अफ फन्जाई इज कल्ड माइकोलोजी है त्यसो भए स्टडी अफ फन्जाई इज कल्ड माइसिटोलोजी है के भनिन्छ माइसिटोलोजी है सुन त जुन यो फन्जाई छ नि यो भनेको कुन ग्रुप हो भन लार्जेस्ट सब ग्रुप अफ के हो भन थ्यालोफाइटा लार्जेस्ट सब ग्रुप अफ के हो भन थ्यालोफाइटा है ठीक छ नि यो भनेको कस्तो अर्गानिजम हो भन युक्यारियोटिक अर्गानिजम है कुन अर्गानिजम युक्यारियोटिक अर्गानिजम है यिनीहरू आफ्नो फिडिङको लागि केमा डिपेन्ड गर्छ भन डेड एन्ड डिकेइङ अर्गानिक मेटरमा है त्यही भएर यिनीहरूको फुड अफ न्युट्रिसन अर मोड अफ न्युट्रिसनलाई के भनिन्छ भन स्याप्रोफाइट भनिन्छ है स्याप्रोफाइट भनिन्छ है त्यही भएर तिम्रो एक्जाममा क्वेशन सोध्छ मोस्ट अफ द फन्जाई आर इकोलोजिकली इम्पोर्टेन्ट फर भनेर सोध्छ
अप्सन ए मा फोटोसिन्थेसिस, अप्सन बी मा डिकम्पोजर, अप्सन सी मा बोथ, अप्सन डी मा Decomposer. लगाउने Decomposer. ए भेरी गुड के हुन्छ आन्सर भन डिकम्पोजर्स बुझिरहेछौ है डिकम्पोजर्स है सुना त कस्तो मोड अफ न्युट्रिसन हुन्छ डेड एन्ड डिकेनिङ अर्गानिक मेटरमा भागकोलाई स्याप्रोफाइटिक न्युट्रिसन कुन मोड अफ न्युट्रिसन स्याप्रोफाइटिक मोड अफ है त्यसो भए भन फन्जाइमा क्लोरोफिल हुने कि नहुने नहुने है भएपछि यस्तो अर्गानिजमलाई के भनिन्छ अक्लोरोफिलस भनिन्छ के भनिन्छ भन अक्लोरोफिलस भनिन्छ है त्यसो भए भन यसमा यसले स्पोर बियर गर्ने कि नगर्ने गर्ने है यानी कि यसले के गर्छ स्पोर बियर गर्छ है यसमा भेस्कुलर टिस्यु हुने कि नहुने नहुने है बुझ्यौ नि अब सुन जुन यसको सेल वाल छ नि किन भन्छ सेल वाल छ नि कसको भन फन्जाइको है फन्जाइको सेल वाल केले मिलेर बनेको हुन्छ भन काइटिनले फेरि भन न केले काइटिन है र काइटिन हाम्रो होल बायोलोजीमा दुई ठाउँमा पढ्न पर्छ एउटा भनेको के हो भन सेल वाल अफ र अर्को भनेको के हो एक्जोस्केलेटन अफ अर्को है यो मोलिकुलर फर्मुला एक्चुअली सोधेको छ भेरी भेरी इम्पोर्टेन्ट है द मोलिकुलर फर्मुला अफ काइटिन इज भनेर सोध्छ के हुन्छ आन्सर भन के हुन्छ आन्सर C22 H54 N4 O24 त्यसो भए भन काइटिन इज मेड अफ भनेर अप्सन ए नाग अप्सन बी नाम अप्सन सी बोथ के लगाउने दुईटाबाट एउटा चुज गर्नु पर्नेमा के लगाउने नाग लगाउने ठीक छ है ल अब नेक्स्ट मा आउ सेल वाल इन ब्याक्टेरिया इज मेड अफ के हुन्छ आन्सर भन के हुन्छ आन्सर प्रोटीन जामिकोपेप्टाइड एउटा सोध्यो भने के हुन्छ आन्सर भन नाम के हुन्छ आन्सर नाम ल ठीक छ है अब नेक्स्ट मा बुझिरहेछ नि ओ बच्चाहरु भन सर दाइ क्यारोटिनोइड को फर्मुला के हो क्यारोटिनोइड को के मोलिकुलर फर्मुला हो हिजो सोधा थियो नेममा क्यारोटिनोइड को मोलिकुलर फर्मुला हो हिजो सोधा थियो दाइ हो दाइ ए वाह यस्तो क्वेशन कहाँबाट आउँछ है तिनीहरुको दिमागमा है अब ल सुनाए त C40 र यहाँ 64 लाई भनिन्छ है बुझिरहेछौ थियो कि थिएन यस्तो थियो अप्सन नम्बर बी मा थियो तर म अर्कै लगाइदिएको थिएँ यो हिजो अहिले पढ्नु भयो नि यो काइटिन वाला यो एउटा थाहा थियो मात्र ए सुना है एउटा कुरा म भनिदिरहेको छु है यस्तो हावा क्वेसनहरु आउँदैन है लेखेर राखेको हुन्छ यो रेकर्डिङ भइरहेछ हैन यस्तो हावा क्वेसनहरु चाहिँ आउँदैन है बुझ्यौ नि ल आउ है सिमिलरिटिज अफ फन्जाई एन्ड अल्गी है सिमिलरिटिज हामीले पढ्दाखेरि तब कनेक्टिङ लिंक पढ्छौं नि के सिमिलरिटिज छ हैन सिमिलरिटिज बिट्विन के ले भन अल्गी एन्ड फन्जाई पढ्छौं है के पढ्छौं भन अल्गी एन्ड फन्जाई है सुनाए त भन त के सिमिलरिटी छ छिटो भन त यो दुबै भनेको कस्तो हुन् भने थाइलोइड हुन् फेरि भन कस्तो हुन् थाइलोइड हुन् है थाइलोइड को मतलब के हो भने नो डिफरेन्सिएसन अफ के हो रूट स्टेम एन्ड लिव्स है दुवै भनेको के हुन्छ नन भ्यास्कुलर हुन्छ फेरि भन के हुन्छ नन भ्यास्कुलर है त नन भ्यास्कुलर को मतलब के हो भन जाइलम एन्ड फ्लोएम के हुन्छ वेल डेभलप हुन्छ फेरि भन के हुन्छ के हुन्छ भन एब्सेन्ट हुन्छ है के हुन्छ भन जाइलम एन्ड फ्लोएम के हुन्छ एब्सेन्ट हुन्छ है ठीक छ अर्को कुरा भन अर्को कुरा यिनीहरुको दुवै जुन सेक्स अर्गन छ नि सेक्स अर्गन है त्यो सेक्स अर्गन हुन्छ भन @गुन्जा हुन्छ है कस्तो हुन्छ गुन्जा है के भनिन्छ भन ग्यामेटेन्जिया भनिन्छ है के भनिन्छ ग्यामेटेन्जिया है भन युनिसेलुलर हुन्छ कस्तो हुन्छ नन जाइकेटेड कस्तो हुन्छ भन नन जाइकेटेड है के हुन्छ नन जाइकेटेड है र के भने
नन ज्याकेटेड हुन्छ है, अल्गीमा प्रेजेन्ट हुन्छ। ठिक छ है, यो दुवै भनेको के हुन्छ नन इम्ब्रोफाइट हुन्छ। फेरि भन के हुन्छ नन इम्ब्रोफाइट है। त नन इम्ब्रोफाइट भनेको के हो भन, नन इम्ब्रोफाइट भनेको के हो, यसमा इम्ब्रोको फर्मेसन हुँदैन है। है अब सुन एउटा अझै क्वेसन सोध्छु है। त्यसो भए भन फर्स्ट टाइम इम्ब्रो फर्मेसन टेक प्लेस इन Embryo. ब्रायोफाइट है। के हुन्छ आन्सर भन ब्रायोफाइट है। के हुन्छ आन्सर ब्रायोफाइट। दिस इज द सिमिल्यारिटिज बिट्विन के भन अल्गी एन्ड फन्जाई है। अब त्यसपछि केमा आऊ डिसिमिल्यारिटिजमा, यानी कि डिफरेन्सेसमा है। बुझ्यौ नि, डिफरेन्सेस बिट्विन अल्गी एन्ड फङ्गी है। हुन त तिमीहरूलाई थाहै नै छ है, तैपनि भन्छु डिफरेन्सेस बिट्विन के भन अल्गी एन्ड फन्जाई। डिफरेन्सेस बिट्विन के भन अल्गी एन्ड फन्जाई है। एकतिर अल्गी र एकतिर के भन फन्जाई। एकतिर अल्गी एकतिर फन्जाई। ल भन त छिटो भन है। यसमा के हुन्छ भन अल्गीमा के हुन्छ भन। अल्गी भनेको कस्तो अर्गानिजम हुन्छ, मेनली भनेको कस्तो हुन्छ एक्वाटिक अर्गानिजम हुन्छ। के हुन्छ भन एक्वाटिक अर्गानिजम। कहाँ पाइन्छ भन मेनली भनेको एक्वाटिक अर्गानिजम पानीमा पाइन्छ है। र अल्गी भनेको थाहा छ कहाँ पाइन्छ, मेनली इन लाइट एक्सपोज्ड प्लेस। फेरि भन कहाँ रे लाइट एक्सपोज्ड प्लेस है। किनभने यिनीहरूले के गर्नु पर्यो भन फोटोसिन्थेसिस है। यो भनेको के हुन्छ मोइस्चर लभिङ हुन्छ, टेरेस्ट्रियल हुन्छ। भन न मेनली भनेको यिनीहरू के हुन्छ भन टेरेस्ट्रियल हुन्छ है। के हुन्छ भन टेरेस्ट्रियल है। बुझ्यौ नि, टेरेस्ट्रियल हुन्छ। र यो भनेको मेनली थाहा छ कहाँ पाइन्छ, डार्क प्लेसमा पाइन्छ। कहाँ पाइन्छ भन डार्क प्लेसमा है। कहाँ पाइन्छ डार्क प्लेसमा है। ठिक छ है। यसमा के हुन्छ भन क्लोरोफिल प्रेजेन्ट हुने कि एब्सेन्ट हुन्छ भन क्लोरोफिल है। अल्गीमा क्लोरोफिल प्रेजेन्ट कि एब्सेन्ट प्रेजेन्ट। यसमा के हुन्छ भन क्लोरोफिल के हुन्छ एब्सेन्ट हुन्छ। भेरी गुड है। क्लोरोफिल के हुन्छ भन एब्सेन्ट हुन्छ। ठिक छ है। यसमा कस्तो मोड अफ न्युट्रिसन हुन्छ भन त अटोट्रोफिक मोड अफ न्युट्रिसन। भेरी गुड है। के हुन्छ भन अटोट्रोफिक मोड अफ न्युट्रिसन हुन्छ भने यसमा के हुन्छ भन हेटेरोट्रोफिक मोड अफ न्युट्रिसन। के हुन्छ भन हेटेरोट्रोफिक मोड अफ के हुन्छ न्युट्रिसन हुन्छ। त्यसो भए भन अल्गीको सेल वाल केले मिलेर बनेको हुन्छ, छिटो भन सेलुलोज। भेरी गुड है। के हुन्छ केले मिलेर बनेको हुन्छ सेलुलोज है। त्यसो भए भन यसको सेल वाल केले मिलेर बनेको हुन्छ, छिटो भन काइटिन है। भेरी गुड है काइटिन। और यसैको नाम के हो भन, यसैको नाम के हो फन्जल सेलुलोज है। फेरि भन के भनिन्छ फन्जल सेलुलोज पनि भनिन्छ है। के भनिन्छ फन्जल सेलुलोज भन है। यसमा रिजर्भ फुड मटेरियल के हुन्छ छिटो भन अल्गीमा है। अल्गीमा के हुन्छ ग्लाइकोजेन। एक झापा लगाउँछु अहिले स्टार्च हुन्छ। के हुन्छ भन स्टार्च हुन्छ। भेरी गुड है। के हुन्छ भन स्टार्च है। यसमा के हुन्छ भन यसमा के हुन्छ ग्लाइकोजेन। भेरी गुड है। यसमा के हुन्छ ग्लाइकोजेन हुन्छ है। यसमा के हुन्छ ग्लाइकोजेन हुन्छ है। त्यसो भए भन यसमा चाहिँ सुन त जुन यो अल्गी हुन्छ नि, अल्गीमा जुन पेरेन्काइमा बनेको हुन्छ नि, त्यो पेरेन्काइमा थाहा छ केबाट बनेको हुन्छ, थाहा छ केबाट सेल डिभिजनबाट। केबाट सेल डिभिजन है। जुन पेरेन्काइमा सेल डिभिजनबाट बन्छ नि त्यसलाई ट्रु पेरेन्काइमा भनिन्छ। के भनिन्छ भन ट्रु पेरेन्काइमा। सुने त है। यसमा जुन पेरेन्काइमा बनेको हुन्छ नि त्यो पेरेन्काइमा केबाट बनेको हुन्छ भन सेल डिभिजनबाट है। सेल डिभिजनबाट। र जुन पेरेन्काइमा सेल डिभिजनबाट बन्छ त्यसलाई के भनिन्छ भन ट्रु पेरेन्काइमा भनिन्छ। के भनिन्छ भन ट्रु पेरेन्काइमा भनिन्छ। के भनिन्छ भन ट्रु पेरेन्काइमा है। यसमा कस्तो हुन्छ भन यसमा भनेको के प्रेजेन्ट हुन्छ थाहा छ। यसमा जुन पेरेन्काइमा प्रेजेन्ट हुन्छ है त्यो पेरेन्काइमा चाहिँ केबाट बनेको हुन्छ माइसेलियमबाट। केबाट बनेको हुन्छ भन माइसेलियमबाट है। यसको पेरेन्काइमा केबाट बनेको हुन्छ भन
माइसेलियमबाट है। त जुन पेरेन्काइमा माइसेलियलबाट बनेको हुन्छ त्यसलाई के भनिन्छ भन स्युडो पेरेन्काइमा भनिन्छ। के भनिन्छ भन स्युडो पेरेन्काइमा। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोधेको क्वेसन है। त्यसो भए भन ट्रु पेरेन्काइमा इज फाउन्ड इन भनेर सोध्यो भने के हुन्छ एन्सर अल्गी। के हुन्छ एन्सर अल्गी है। स्युडो पेरेन्काइमा अर फल्स पेरेन्काइमा इज फाउन्ड इन भनेर सोध्यो के हुन्छ एन्सर फन्जाई है। त्यसो भए भन स्युडो पेरेन्काइमा इज फर्मड बाइ सोध्यो भने के हुन्छ एन्सर भन माइसेलियम है। के हुन्छ एन्सर भन माइसेलियम। माइसेलियम पनि सोधेको क्वेसन हो। अहिले म सब बताउँछु के हो माइसेलियम भनेको। ठीक छ अब सुन लास्ट डिफरेन्स चाहिँ सुना त। हामी अल्गीको है अल्गीको हामी क्लासिफिकेसन पढ्दाखेरि यदि हामी लोवर फर्मबाट हायर फर्ममा गयौं भने है हायर फर्ममा जस्तै सबभन्दा लोवर क्लास अफ अल्गी कुन हो भन त मिक्जोफाइसी हो है। के हो मिक्जोफाइसी है। ब्लू अल्गीहरु साइनोब्याक्टेरियाहरु हैन प्रोकार्योटिक हुन्छ हैन बुझ्यौ नि है तिनीहरु है। अब सुन जसरी हामी प्रोकार्योटिकबाट युकार्योटिकमा जान्छौं यानी कि मिक्जोफाइसी टु रोडोफाइसीमा जान्छौं है। फेरि भन कसरी रे मिक्जोफाइसी टु रोडोफाइसीमा जान्छौं भने है रोडोफाइसीमा जान्छौं भने त्यसमा के हुन्छ भने ग्रेजुअली है ग्रेजुअली के हुन्छ सेक्स अर्गनहरुको के हुन्छ डेभलपमेन्ट हुन्छ के हुन्छ भन सेक्स अर्गनहरुको के हुन्छ डेभलप यानी कि इलाबोरेसन अफ के हुन्छ सेक्स अर्गन। बुझिराछौ नि के हुन्छ भन इलाबोरेसन अफ के हुन्छ सेक्स अर्गन हुन्छ है। ठीक छ है बुझिराछौ है। तर यसमा फन्जाइमा के हुन्छ भने हामी लोवर देखि हायर फर्ममा गयौं भने फेरि भन लोवर देखि हायर फर्म है। त लोवर फर्म सबभन्दा कुन हो भन फाइकोमाइसिटिस हो। फेरि भन कुन हो फाइकोमाइसिटिस। अल्गेल फंगी भन्छ। फाइकोमाइसिटिस टु ड्युटेरोमाइसिटिसमा गयो भने फेरि भन कुनमा ड्युटेरोमाइसिटिसमा गयो भने ड्युटेरोमाइसिटिसमा गयो भने त्यहाँ के हुन्छ भने सेक्स अर्गनको के हुन्छ रिडक्सन हुन्छ। के हुन्छ भन रिडक्सन अफ सेक्स अर्गन हुन्छ है। रिडक्सन अफ सेक्स अर्गन हुन्छ। र ड्युटेरोमाइटिसमा के हुन्छ ड्युटेरोमाइसिटिसमा है सेक्स अर्गनहरु है फेरि भन सेक्स अर्गन है टोटल के हुन्छ भन एब्सेन्ट हुन्छ है। टोटल के हुन्छ एब्सेन्ट हुन्छ। त्यही भएर ड्युटेरोमाइसिटिसलाई के भनिन्छ फन्जाई आइएम पर्फेक्टाइ भन्छ। फन्जाई इम्पर्फेक्टाइ भन्छ। के भन्छ फन्जाई इम्पर्फेक्टाइ भन्छ। ठीक छ है। दिस इज द डिफरेन्सेस बिट्विन के भन अल्गी एन्ड फन्जी है। once again तिमीलाई एक टाइम छ 1 मिनेट टाइम छ रिभिजन गर। डिफरेन्सेस बिट्विन अल्गी एन्ड फन्जाई। अल्गी भनेको मेनली के हुन्छ एक्वाटिक है। फन्जाई भनेको के हुन्छ भन टेरेस्ट्रियल हुन्छ। के हुन्छ टेरेस्ट्रियल है। अल्गीहरु कहाँ पाउँछ जहाँ लाइटहरु के हुन्छ एक्सपोज हुन्छ यानी कि लाइटहरु पर्ने ठाउँमा के को बस्छ अल्गी भन्छ बस्छ भने डार्क प्लेसमा को बस्छ भन फन्जाई बस्छ। के भन्छ फन्जाई बस्छ है। त्यसैले भन अल्गीलाई फोटोसिन्थेसिस गर्न पर्छ कि पर्दैन पर्छ है। त फोटोसिन्थेसिसको लागि के हुनु पर्यो क्लोरोफिल हुनु पर्यो। के हुनु पर्यो क्लोरोफिल है। फन्जाईलाई फोटोसिन्थेसिस गर्न पर्छ पर्दैन यानी कि क्लोरोफिल के हुन्छ एब्सेन्ट हुन्छ। के हुन्छ एब्सेन्ट हुन्छ है। जसमा क्लोरोफिल हुन्छ त्यसले खाना आफैले बनाउँछ। कसरी बनाउँछ फोटोसिन्थेसिसबाट बनाउँछ भने त्यस्तो मोड अफ न्युट्रिसनलाई के भनिन्छ अटोट्रोपिक मोड अफ न्युट्रिसन है। त्यसो भए भन जसले आफ्नो खाना बनाउन सक्दैन त्यस्तो मोड अफ न्युट्रिसनलाई के भनिन्छ हेटेरोट्रोफिक भनिन्छ। के भनिन्छ हेटेरोट्रोफिक है। त्यसो भए भन सेल वाल अफ अल्गी इज मेड अफ भनेर सोध्यो भने के हुन्छ एन्सर सेलुलोज है। के हुन्छ एन्सर सेलुलोज है। त्यसो भए भन सेल वाल अफ फन्जाई इज मेड अफ के भन काइटिन अर यसलाई के भनिन्छ फन्जल सेलुलोज पनि भनिन्छ। के भनिन्छ फन्जल सेलुलोज पनि भनिन्छ है। सुन त अल्गीको रिजर्भ फुड मेटेरियललाई के भनिन्छ स्टार्च भनिन्छ। के भनिन्छ स्टार्च भनिन्छ है। त्यसो भए भन फन्जाईको रिजर्भ फुड मेटेरियललाई के भनिन्छ ग्लाइकोजेन।
के भनिन्छ ग्लाइकोजेन भनिन्छ है त्यसो भए भन के हुन्छ भने अल्गीमा के फर्मेसन हुन्छ पेरेन्काइमा है त्यो पेरेन्काइमा केबाट बनेको हुन्छ भन सेल डिभिजनबाट है केबाट बनेको हुन्छ सेल डिभिजनबाट है र जुन पेरेन्काइमा सेल डिभिजनबाट बन्छ त्यस्तो पेरेन्काइमालाई के भनिन्छ भन ट्रू पेरेन्काइमा भनिन्छ के भनिन्छ ट्रू पेरेन्काइमा है त्यसो भए भन पेरेन्काइमा अफ फन्जाई केबाट मिलेर बनेको हुन्छ भन इन्टर ओभेन स्ट्रक्चर लाइक भन माइसेलियमबाट केबाट बनेको हुन्छ माइसेलियमबाट है त्यसो भए भन जुन पेरेन्काइमा माइसेलियमबाट बन्छ त्यसलाई के भनिन्छ भन स्युडो पेरेन्काइमा भनिन्छ है के भनिन्छ स्युडो पेरेन्काइमा है सुन यता है के हुन्छ भने अल्गीमा है सुन भन केमा अल्गीमा है हामी यदि लोवरबाट हायर अर्गानिजममा जान्छौँ भने है लोवरबाट हायर अर्गानिजममा जान्छौँ भने के हुन्छ भने देयर इज ग्रेजुअल इलाबोरेसन अफ भन सेक्स अर्गन है के हो नि सेक्स अर्गनको डेभलपमेन्ट भएको हुन्छ के बुझिरहेको छौ नि के हुन्छ डेभलपमेन्ट भएको हुन्छ है केमा भन अल्गीमा है र त्यसको ठ्याक्कै उल्टो केमा हुन्छ भन फन्जाइमा हुन्छ है फन्जाइमा के हुन्छ भने लोवरदेखि हायरमा गयो भने के हुन्छ भने सेक्स अर्गनको भन रिडक्सन हुन्छ र सबभन्दा हाईएस्ट क्लासमा ड्युटेरोमाइसिसमा के हुन्छ सेक्स अर्गन टोटली अब्सेन्ट हुन्छ त्यही भएर ड्युटेरोमाइसिसले के भनिन्छ फन्जाई पर्फेक्ट है दिस इज द डिफरेन्सेस बिट्विन के भन अल्गी एन्ड फन्जाई